आज हामी क्लास 8 साइन्स सब्जेक्ट युनिट 10 हार्डनेस अफ वाटर भन्ने च्याप्टरको सबै क्वेसन एन्सरहरू सल्भ गर्न गइरहेको छौँ। सबैभन्दा सुरुमा रहेको छ चुज द करेक्ट अल्टरनेटिभ भनेर। ए नम्बर हार्ड वाटर कन्टेन्स विच अफ द फ्लोइङ साल्ट्स भनेको छ। 1 नम्बरमा हुन्छ म्याग्नेसियम सल्फेट। बी नम्बर विच मेथड सुल बी युज टु रिमुभ द पर्मानेन्ट हार्डनेस अफ वाटर भनेको छ। यसको एन्सर हुन्छ 3 permuted method. सी नम्बर विच अफ द फ्लोइङ वाटर हैज द लोएस्ट हार्डनेस भनेको छ रेन वाटर। वाट इज द रिजन फर द इन्क्रिमेन्ट इन द युज अफ एलोइज इन्स्टेड अफ प्योर मेटल्स भनेको छ द प्रपर्टिज अफ मेटल्स आर इम्प्रुभड इन द एलोए। ई नम्बर विच मेटल्स आर मिक्स टु मेक ब्रास भनेको छ। यसको राइट एन्सर हुन्छ कपर एन्ड जिङ्क। Which property of iron is lost when carbon is mixed with iron भनेको छ रस्टिङ प्रपर्टिज खिया लाग्ने प्रपर्टी चाहिँ। जी नम्बर which alloy is formed when copper is mixed with tin भनेको छ स्टिल अनि स्टेनलेस स्टिल ब्रास र ब्रोन्ज भनेर दिएको छ। यसको एन्सर हुन्छ ब्रोन्ज। यस नम्बर विच अफ द फ्लोइङ सेन्टेन्स इज ट्रु भनेको छ। यसमा हुन्छ एन एलोय इज हार्डर देन द मेटल इट इज मेड अफ। अब हाम्रो डिफ्रेन्सिएट पनि छ 5वटा डिफ्रेन्सिएट छ। मैले कपीतिर लागौँ कपीमा गरिदिएको छु। सफ्ट वाटर एन्ड हार्ड वाटर भनेर दिएको छ। Soft water, water which does not contain soluble salts of calcium and magnesium is called soft water. Hard water, water which contains soluble salts of calcium and magnesium is called hard water. Soft water, the example of soft water are rainwater, boiled water, etc. The example of hard water are groundwater. अब टेम्पोररी हार्डनेस अफ वाटर एन्ड पर्मानेन्ट हार्डनेस अफ वाटर भनेको छ। टेम्पोररी हार्डनेस अफ वाटर द वाटर विच कन्टेन्स डिजल्भ बाइकार्बोनेट साल्ट्स अफ क्याल्सियम एन्ड म्याग्नेसियम इज कल्ड टेम्पोररी हार्डनेस अफ वाटर। पर्मानेन्ट हार्डनेस अफ वाटर द वाटर द्याट कन्टेन्स सल्फेट एन्ड क्लोराइड साल्ट्स अफ क्याल्सियम एन्ड म्याग्नेसियम इज कल्ड पर्मानेन्ट हार्डनेस अफ वाटर। टेम्पोररी हार्डनेस अफ वाटर इज रिमुभड बाई बोइलिङ। Permanent hardness of water is removed by washing soda by using washing soda or zeolite भनेर लेखिदिएको छु। मैले अलिकति फास्ट पढेँ होला त्यही भएर अलिकति जुम गरेर एन्सर्सहरू देखाइदिएको छु। क्लर्क मेथड एन्ड permuted मेथड भनेको छ The method of removing the temporary hardness of water using calcium hydroxide is called Clark method. Permuted method ma the method of removing the permanent hardness of water using zeolite is permuted method. Clark method. This method is used to remove temporary hardness of water. Permuted method. This method is used to remove permanent hardness of water. क्लर्क मेथडमा चाहिँ अब टेम्पोररी हार्डनेस अफ वाटरलाई रिमुभ गरिन्छ कसरी भन्दा क्याल्सियम हाइड्रोक्साइड प्रयोग गरिन्छ भन्दाखेरि पर्मुटेड मेथडमा चाहिँ जियोलाइटहरू प्रयोग गरेर चाहिँ पर्मानेन्ट हार्डनेस चाहिँ रिमुभ गरिन्छ। प्योर मेटल एन्ड एलोइज भनेको छ। यो क्वेसनहरू प्राय रिपिट देखिरहेको छु प्योर मेटल र एलोयको चाहिँ है। Pure metal consists of a single type of metal elements. Alloy consists of mixture of two or more elements where at least one is a metal. For example of pure metal, gold, silver, copper, etc. Alloys, for example, brass, steel, etc. यदि कुनै चाहिँ स्पेलिङ मिस्टेक्सहरू भयो भनेदेखि हैन प्रोनाउन्सिएसन सबैको डिफ्रेन्ट हुन्छ। स्पेलिङ मिस्टेक नहुनु नि बेस्ट हो तर प्रोनाउन्सिएसन कतै मेरो पनि मिस्टेक भएको छ भनेदेखि बुझ्नु होला आफैले बुझ्नु होला हेरेर हैन सबैको प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छ। स्टिल एन्ड स्टेनलेस स्टिल भनेको छ ई नम्बर स्टिल इट इज प्रोन टु रस्ट व्हेन एक्सपोज टु मोइस्चर
स्टेनलेस स्टिलमा इट इज हाइली रेसिस्टेन्स टु रस्ट। स्टिल चाहिँ के हुन्छ भन्दाखेरि यदि मोइस्चरसँग चाहिँ एक्सपोज भयो भनेदेखि चाहिँ खिया लाग्न सक्ने हुन्छ भन्दाखेरि स्टेनलेस स्टिल चाहिँ हाइली रेजिस्टेन्स हुन्छ, खिया लाग्दैन होइन त्यसमा। त्यसपछि गरी स्टिल के हुन्छ, लेस एक्सपेन्सिभ हुन्छ एज कम्पेयर टु द स्टेनलेस स्टिल, एन्ड स्टेनलेस स्टिल इज मोर एक्सपेन्सिभ एज कम्पेयर टु स्टिल अन्ली। 3 नम्बर गिभ रिजन्स भनेको छ स्टिल इज युज मोर देन आइरन इन मेकिङ हाउसहोल्ड किचन युटेन्सिल्स। वाइ भनेको छ है, अब घरका भाँडाकुँडाहरू बनाउनको लागि चाहिँ स्टिल चाहिँ ज्यादा प्रयोग गरिन्छ आइरन भन्दाखेरि चाहिँ किन भनेर सोधिएको छ। यसमा हामीले लेखेको छौँ स्टिल इज युज मोर देन आइरन इन मेकिङ हाउसहोल्ड kitchen utensils because steel is stronger, more durable and resistant to rust, but iron easily react with moisture or acidic food। के छ भन्दाखेरि चाहिँ आइरन चाहिँ कस्तो छ भन्दाखेरि आइरन चाहिँ मोइस्चरसँग कन्ट्याक्टमा आउने बित्तिकै यसले चाहिँ होइन खिया लाग्ने गर्ने हुन्छ, अथवा एसिडिक फुडहरू छ जस्तो हामीले लेमनहरू प्रयोग गरिरहेको छौँ, एप्पल्सहरू, त्यसको रसहरू चाहिँ त्यसमा हो भने त्यसमा के हुन्छ रस्टिङ हुन्छ होइन, खिया लाग्छ। अब स्टिल चाहिँ कस्तो छ भने यसले चाहिँ कुनै पनि एसिडिक फुडहरूसँग अथवा मोइस्चरसँग चाहिँ रियाक्ट गर्दैन, जसले गर्दाखेरि चाहिँ यो के भयो भन्दाखेरि ज्यादा स्ट्रोङ्गर भयो। अब खिया लागेको भाँडामा कसैले खाना त खाँदैन पक्का पनि, वान टाइम युजको लागि प्रयोग हुँदैन, त्यही भएर बेस्ट अप्सन चाहिँ स्टिल हो भनेर मैले यसरी लेखिदिएको छु। रेन वाटर प्रोड्युसेस मोर लेदर विथ सोप वाइल वासिङ क्लोथेज भनेको छ होइन, वर्षायामको पानीमा चाहिँ के हुन्छ भन्दाखेरि पानीले चाहिँ ज्यादा साबुनको फिज चाहिँ ल्याउँछ जब लुगा धुन्छौँ भनेको छ। किन भन्दाखेरि रेन वाटर प्रोड्युसेस मोर लेदर विथ सोप बिकज इट इज नेचुरली सफ्ट वाटर। सफ्ट वाटरले के गर्छ भन्दाखेरि फिज ज्यादा, सफ्ट वाटरमा फिज ज्यादा आउँछ। वेल वाटर इज हार्ड भनेको छ भाइ। Well water is hard because it dissolves calcium and magnesium ions from underground rocks and minerals, increasing its hardness। 4 number answer the following questions भनेर दिएको छ। Define the hardness of the water भनेको छ। Hardness of the water is defined as the water which contains soluble salts of calcium and magnesium। Define the hardness of water and what is hardness of water भनेको सेमै हुन्छ as we know। What are the causes of the hardness of water भनेको छ। Hardness of water is caused by the soluble salts of calcium and magnesium। Roshan took out water from the well to wash his school uniform on Saturday. Sufficient lather is not produced while applying soap to it. What would you suggest to produce sufficient lather even in well water? के छ भन्दाखेरि रोशनले चाहिँ शनिबार चाहिँ आफ्नो स्कुलको ड्रेस धुनलाई, युनिफर्म धुनलाई थालेको थियो अरे, तर प्रपर रूपमा चाहिँ फिज आएन अरे साबुनको जब उसले लुगा धोएको थियो होइन। तिमी चाहिँ के सजेस्ट गर्छौ त प्रपर ल्यादर आउनको लागि भनेर सोधेको छ। अनि मैले के लेखेको छु भन्दाखेरि आई विल सजेस्ट रोशन टु युज वासिङ सोडा इन्स्टेड अफ सोप टु वास क्लोथेज। वासिङ सोडा प्रयोग गर्दाखेरि चाहिँ लुगा धुनको लागि चाहिँ मोर ल्यादर आउँछ भनेर मैले सजेस्ट गरेको छु। यहाँ अर्को यस्तै क्वेसन छ। Riya always washes her clothes in tube well water. White clothes became dull instead of shiny. What is the reason for the dullness of white clothes? What do you suggest to her to solve this problem? रियाले चाहिँ आफ्नो लुगा सधैँ होइन धाराको पानीले धुन्थिन् रे, अनि व्हाइट क्लोथ चाहिँ के हुन्थ्यो भने एकदमै कस्तो नराम्रो जस्तो हुन्थ्यो अरे कि साइनी, एकदम व्हाइट साइनी हुँदैन थियो अरे। अब यसको लागि चाहिँ डलनेसहरू हटाउनको लागि चाहिँ व्हाइट क्लोथेजमा के सजेसन दिन्छौ तिमीले यो प्रब्लमको लागि भनेको छ। एज ट्युब वेल वाटर इज हार्ड वाटर, आई विल सजेस्ट हर टु युज रेन वाटर अर सर्फेस वाटर टु वास हर क्लोथेज भनेको छु। नम्बर हाउ क्यान द हार्डनेस अफ वाटर बी रिमुभ बाई पर्मुटेड मेथड भनेको छ होइन। डिस्क्राइब विथ द नेसेसरी डायग्राम, यसलाई चाहिँ चित्र बनाएर चाहिँ पर्मुटेड मेथडको बारेमा लेख्नुहोस् भनेको छ। मैले लेखेको छु द हार्डनेस अफ वाटर क्यान बी रिमुभ बाई युजिङ जियोलाइट इन द पर्मुटेड मेथड। इन दिस मेथड लेयर्स अफ स्मल स्टोन्स, स्यान्ड एन्ड सोडियम जियोलाइट आर प्लेस टुगेदर एज सोन इन द फिगर बिलो। मैले जुन चित्र तल बनाएको छु यहाँ जस्तो देख्न सक्नुहुन्छ।
मैले चाहिँ डटले बनाएको छु, हजुरहरूले चाहिँ पेन्सिलले बनाउनु होला। When hard water is passed, the sodium in sodium zeolite is replaced by calcium or magnesium ions. Hence, the hardness of the water is removed and soft water is obtained भनेर लेखेको छु मैले। यसरी यो चित्र बनाउनु होला। जहाँनिर चाहिँ सुरुमा नेरी चाहिँ हार्ड वाटर दिने मैले त्यहाँनिर एरो देखाएको छु, अनि NaCl सोल्युसन छ। त्यो कालो देखाएको चाहिँ को स्यान्डहरू भयो हैन। तलको सबभन्दा तलको चाहिँ ग्राभेलहरू राखेको छ। फिगर भनेर हामीले जहिले पनि पर्मुटेड मेथड अथवा जुनको हामीले बनाइरहेको हुन्छौँ हामीले फिगर भनेर लेख्न जरुरी छ। F number, what is an alloy भनेको छ a homogeneous substance formed by the combination of metals or with non-metals is called an alloy. Which metals are mixed in the flowing alloys? यो एकदमै इम्पोर्टेन्ट क्वेसन 1 नम्बरको अथवा 2 नम्बरको क्वेसन्सहरुमा चाहिँ सोधिरहेको हुन्छ अथवा हामीलाई चुज वाला क्वेसनमा सोधिरहेको हुन्छ। अब which metals are mixed in the flowing alloys भनेको छ स्टिल चाहिँ कार्बन प्लस स्टिल मिलेर बनेको हुन्छ। स्टेनलेस स्टिलमा आइरन, क्रोमियम र निकेल मिलेर बनेको हुन्छ। ब्रास भनेको पित्तल जुन चाहिँ कपर प्लस जिंक मिलेर बनेको हुन्छ भने ब्रोन्ज कपर प्लस टिन VBI यो त जान्नै पर्ने नेसेसरी है। अब अर्को छ एच नम्बर, व्हाट आर द कजेस फर द इन्क्रिजिङ पपुलारिटी अफ एलोइज, प्रिपेयर अ लिस्ट भनेको छ। अब एलोइहरुकोमा चाहिँ एकदमै धेरै हैन अरु कुराहरु अरु मेटलहरु भन्दाखेरि एलोइहरु चाहिँ एकदम यसको पपुलारिटी बढेको छ। किन भनेको छ नि एलोइज आर स्ट्रङ्गर एन्ड मोर ड्युरेबल, एलोइ आर लाइट वेट, एलोइज ह्याभ बेटर हिट रेजिस्टेन्स एन्ड इट इज कस्ट इफेक्टिभनेस भनेर मैले लेखेको छु हैन। यो एकदम स्ट्रङ हुन्छ हैन, बलियो हुन्छ अनि हेर हलुका पनि हुन्छ वेटमा। अनि यिनीहरु चाहिँ के हुन्छ नि कस्ट इफेक्टिभनेस पनि हुन्छ, मतलब लो कस्टमा पनि बन्छ, लो कस्टमा पनि हामीले पाउन सक्छौं। अर्को छ हाम्रो रमा won a bronze medal in a competition which metals are mixed to make the medal she has received भनेको छ। यो क्वेशन चाहिँ मैले 10 सेटमा पनि पोहोर साल पनि भनेको थिएँ हैन। 10 सेटमा यो क्वेशन एकदमै धेरै सोधिरहेको छ। रमाको साटो राम श्याम हरि भनेर दिन सक्ला तर क्वेशन सेम छ हैन। यसमा चाहिँ कपर एन्ड टिन आर मिक्स टु मेक द मेडल सी हेज रिसिभ, उसले चाहिँ के पाएको थियो भन्दाखेरि चाहिँ ब्रोन्ज मेडल पाएको थियो। हामीले अघि ब्रोन्ज मेडल पनि भनेको थियो नि, त्यसमा के छ ब्रोन्ज चाहिँ कपर प्लस टिन मिलेर बनेको हुन्छ, त्यही भएर कपर एन्ड टिन आर मिक्स भनेर हामीले यसरी लेख्न सक्छौं। हाम्रो यो च्याप्टर पनि सकिएको छ। अब हामी लगभग अन्तिमतिर छौं किताबको पनि हैन। अब 11 च्याप्टरमा त 11 युनिटमा त हाम्रो सबै सकि नै हाल्छ। मैले 11 को पनि एक्सरसाइजहरु मैले लेखेर भइसके, अब जस्ट भिडियो बनाएर हाल्न बाँकी छ र त्यो पनि छिटै नै आउँछ। अनि त्यसपछि तपाईहरुलाई 10 सेट निमाको 10 सेटको क्वेशन एन्सरहरु हैन सेट 1 देखि सेट 10 सम्म गर्दिनु पर्ने छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भनेदेखि मैले त्यसको भिडियोहरु पनि छिटै नै ल्याउने छु ताकि 8 क्लासका भाइ बहिनीहरुलाई पढ्नमा सजिलो होस्।